हेलो गाइज, वेलकम ब्याक टु माई ब्लग। आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र यहाँ म पनि सन्चै छु। आज चाहिँ हामी वाटरफलमा जान लागेको गाइज, होइन? देख्न सक्नुहुन्छ बाटो यस्तै हो। ठुलो साथीहरू मिलेर आज चाहिँ 4 जनाको गाइस। अब हामी झर्नामा पुग्न आँटिसकेका छौँ। अब जाँदै गरौँ, होइन? अब हामी चाहिँ वाटरफलमा पुगिसकेको छौँ गाइस, होइन? अब यहाँ हो, होइन? अब देखाउँछु म तपाईँहरूलाई, होइन? जाँदै गरौँ। हामी चाहिँ यहाँ घुम्न आएको आज चाहिँ, होइन? माथि चाहिँ बाँदर रहेछ धेरै नै। तपाईँहरूले देख्छ कि देख्दैन? क्यामेरामा अलि देख्दैन होला, डर देखिरहेको छ, होइन? धेरै नै छ बाँदर त माथितिर त आज त। अनि यहाँ धेरै बान्दर छ, यहाँ दुईटा बान्दर। बाँदर दुईटा हेलो भनिदिनु न। साथीहरू चाहिँ अनुहार चाहिँ देखाएको छैन अहिले। भ्यू चाहिँ यति राम्रो छ कि भन्नै नसक्ने छ मलाई क्या। माथि हेर्नु न झर्ना, राम्ररी देख्दैन कि के हो? यो चाहिँ झर्ना हो गाइस। खतराले पानी झरिरहेछ, होइन? यो चाहिँ हामी घर जान लाग्यो गाइस। अब फर्केर जाउँ घरतिर। उता चाहिँ साथीहरू ल्याउँदैछ। अब जाँदै गरौँ। उता छ साथीहरू। हेलो। अब चाहिँ जाँदै गरौँ गाइस। साथीको घरमा पुगिसकेको छौँ।